सर्वोच्च अदालतका न्यायाधीश केदार प्रसाद चालिसेले बुधबारदेखि संवैधानिक इजलासका काम सुरु गरेका छन्। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको अवकाशपछि रिक्त रहेको पदमा कामु प्रधान न्यायाधीश दीपकराज जोशीको सिफारिशमा न्यायाधीश चालिसेलाई न्याय परिषदको बैठकले संवैधानिक इजलासको लागि तोकेको हो। बुधबारदेखि संवैधानिक इजलास सुरु भएको छ। संवैधानिक इजलासमा कामु प्रधान न्यायाधीश दीपकराज जोशी, न्यायाधीशहरू ओम प्रकाश मिश्र, चोलेन्द्र प्रसाद राणा, दीपक कुमार कार्की र केदार प्रसाद चालिसी रहेका छन्। सो इजलासमा प्रधान न्यायाधीश वा कामु न्यायाधीश सहित 5 न्यायाधीश रहने व्यवस्था छ। संवैधानिक इजलासमा संवैधानिक मुद्दाको विषयमा देखिएको समस्यामा बहस हुने गर्छ। सो इजलासमा 400 मुद्दा रहेका छन्। प्रदेश नम्बर 5 उद्योग, पर्यटन तथा वन मन्त्रालयमा कार्यरत उपसचिव विष्णुहरि अर्यालले आत्महत्या गरेका छन्। विगत लामो समयदेखि डिप्रेसनबाट पीडित अर्यालले सुसाइड नोट लेखेरै भैरवास्थित सरकारी क्वार्टरमा आत्महत्या गरेको रूपन्देहीका प्रहरी उपरीक्षक श्याम ग्याउलीले जानकारी दिए। उनको शव कार्यालयको भवनमा रहेको क्वार्टरको पंखा झुन्ड्याइने फलामको हुकमा झुन्डिएको अवस्थामा फेला परेको थियो। चितवन घर भएका अर्याल 12-15 दिनदेखि भैरवामा बस्दै आएका थिए। मंगलबार दिउँसो बिरामी छु भन्दै मन्त्रालयबाट क्वार्टरमा आएका अर्याल एक्लै कोठामा बसेको र सँगै बस्ने साथीले साँझ खाना खान बोलाउँदा ढोका नखुलेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले उनको कोठा खोलेर हेर्दा झुन्डिएको अवस्थामा शव फेला परेको बताएको छ। पुरानो बस पार्कमा निर्माण भइरहेको काठमाडौँ भ्यू टावर निर्माणको काम निर्धारित समयमा नसकिने निश्चित भएको छ। काठमाडौँ महानगरपालिकाको सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख महेश काफ्लेले भने अत्यन्तै सुस्त गतिमा काम भएकोले निर्धारित समयमा सकिँदैन। भ्यू टावर निर्माणका लागि खम्बा राख्ने काम भइरहेको छ, जुन पहिलो चरणको काम हो। विक्रम सम्बत 2071 फागुन 22 गते जलेश्वर स्वच्छन्द विकवे वेल्ड र कामपाबेस निर्माणको लागि सम्झौता भएको थियो। नियमानुसार सम्झौता भएको 5 निर्माणको काम सक्नुपर्नेछ। हाल टावर निर्माणका लागि दैनिक 50 कामदार खटिएका छन्। अमेरिका र चीनबीच व्यापारिक तनाव अझै थामिएको छैन। एकअर्काको देशबाट आयात गरिने विभिन्न वस्तुमा अतिरिक्त भन्सार शुल्क लगाउने क्रम थपिँदै गएको छ। यस क्रममा बेजिङले अमेरिकाबाट आयात गरिने सोयाबिन, कार लगायतका 106 वस्तुमा 25% भन्सार शुल्क बढाएको छ। अमेरिकाले लगाएको अतिरिक्त शुल्क पनि चीनले कडा रूपमा भर्सना गरेको छ। अमेरिकी कदमले न त उसको न त विश्व अर्थतन्त्रको हित गर्ने चीनको भनाइ छ। विश्व व्यापार संगठन अन्तर्गत विवाद समाधानमा चीनले जोड दिएको छ। वासिङटनले 25% भन्सार शुल्क बढाएको चीनबाट आयात गरिने 1300 वस्तुको सूची सार्वजनिक गरे लगतै बेजिङले यस्तो कदम चालेको हो। अमेरिकाको उत्तरी क्यालिफोर्निया स्थित युट्युबको मुख्यालयमा आक्रमण गरिएको छ। एक बन्दुकधारी महिलाले अन्धाधुन्ध गोली प्रहार गरी 3 घाइते बनाएकी छिन्। उनले आफूलाई गोली हानी आत्महत्या गरेकी छिन्। गोली प्रहारबाट घाइते 36 एक व्यक्तिको अवस्था गम्भीर छ। घाइते व्यक्ति उक्त महिलाको प्रेमी रहेको प्रहरीको आशंका छ। गोली लागेर 32 र 27 दुई महिला घाइते भएका छन्, जसमध्ये 23 महिलाको अवस्था अत्यन्त नाजुक रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमा क्षेत्रमा सेना तैनात गर्ने बताएका छन्। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै उनले भने, हामी सैन्य रूपमा काम गर्न गइरहेका छौँ, यो ठुलो कदम हो। राष्ट्रपति ट्रम्पले मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने घोषणा यसअघि नै गरेका छन्। सो घोषणा कार्यान्वयनमा भने उनलाई संसदले साथ दिएको छैन। कप्तान ज्ञानेन्द्र मल्लको अर्धशतकीय पारीसँगै काठमाडौँ गोल्डेन्सले धनगढीमा जारी धनगढी प्रिमियर लिग डिपिएल क्रिकेट प्रतियोगितामा आफ्नो विजय यात्रा निरन्तर राखेको छ। डिपिएल अन्तर्गत बुधबार 5 दिनको दोस्रो खेलमा काठमाडौँले सिवाईसी अत्तरियालाई 11 पराजित गरेको हो। काठमाडौँको यो लगातार 3 जित हो। टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेटको नोक्सानीमा 137 बनाएको थियो। काठमाडौँको लागि कप्तान ज्ञानेन्द्र मल्लले 4 चौका र 3 छक्काको मद्दतले 43 बलमा 57 बनाए। यस्तै नरेश बुढायरले 27 र रसिद खानले 16 योगदान गरे। सिवाईसी अत्तरियाका लागि शुभाङ्कर उरावले 3, विपिन चन्द्रा र कृष्ण कार्कीले समान 2-2 तथा दिपेन्द्र सिंह एरी र कमल सिंह एरीले समान 1-1 विकेट लिए। जवाफमा 138 विजय लक्ष्य पछ्याएको अत्तरियाले 20 ओभरमा 8 गुमाएर 126 मात्र बनाउन सक्यो। काठमाडौँका लागि सुबोध भाटीले 3 लिए। उनी खेलको म्यान अफ दि म्याच घोषित भए।